तपाईहरू सबैजनालाई प्यारो ख्रिस्टीय अभिवादन जय मसीह। वार्षिक बाइबल अध्ययन योजना अनुसार आज हामी 104 औं दिनमा छौँ। आज हामी पाठ गर्नेछौँ हितोपदेशको पुस्तकबाट 1 देखि 3 अध्यायसम्म। आउनुहोस् आजको पाठलाई सुरु गरौँ पुस्तकको परिचयबाट। हितोपदेश शब्दलाई आहान 1 शमूएल 24 को 13, ईश्वर बाणी गन्ती 23 को 17 देखि 18 र दृष्टान्त इजकियल 17 को 2 भनेर पनि अनुवाद गरिएको छ। पुरानो करारको इजरायली समाजमा पुजाहारी र अगमवक्ताहरूले धार्मिक क्रियाकलापसँग सम्बन्ध राख्दथे भने बुद्धिमानी मानिसहरूले जीवनको दर्शन र व्यावहारिक पक्षसँग सम्बन्ध राख्दथे। साना उमेरकाहरूलाई निर्देशन दिने काम गर्दथे। यस पुस्तकले विशेष गरी व्यवस्थित, सफल र सुखी जीवन कसरी जिउने भन्ने बारेमा हामीलाई सिकाउँदछ। यो पुस्तक पनि कवितात्मक शैलीमा लेखिएको छ। यसमा धेरै चित्रण भाषा प्रयोग गरिएका छन्। हितोपदेशको किताबभित्र पाइने विषयहरू हुन्: क. तुलनात्मक भनाइ, ख. बुद्धिमानीपूर्ण सन्देश, ग. छोटो उखान, परमेश्वरको वचन पालना गर्नु, उहाँको भय मान्नु, आज्ञा पालन गर्नु, बुद्धिको खोजी गर्नु, मूर्खता त्याग्नु, यी सबै नै हितोपदेशका प्रमुख शिक्षा हुन्। सम्पूर्ण पुस्तकभरि नै परमेश्वरको डर र आदर मान्नाले जीवन सुरक्षित बन्नेछ र प्रगति र उन्नतिको मार्ग मानिसले पाउन सक्नेछ भन्ने कुरामा जोड दिइएको छ। पहिलो अध्याय, प्रस्तावना, उद्देश्य र विषय। दाउदका छोरा इजरायलका राजा सोलोमनका हितोपदेश, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासित र विवेकी जीवन जिउनेछन्, सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्, बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस् र विवेकशील व्यक्तिलाई अगुवाई मिलोस्। जसद्वारा हितोपदेश र दृष्टान्तहरू, बुद्धिमानको आहान र रहस्यका कुराहरू तिनीहरूले बुझुन्। परमप्रभुको भय नै ज्ञानको सुरुवात हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। बहकाउको विरुद्ध चेतावनी। हे मेरो छोरा, आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। हे मेरो छोरा, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग। तिनीहरू भन्लान्, आऊ हामीसँग कसैको रक्तपात गर्न ढुकी बसौँ, कुनै निर्दोषलाई लुट्न ढुकी बसौँ। चिहानले निले झैँ र गहिरो भड्खालोमा परि त्यसको पिँधमा पुग्नेहरूलाई झैँ हामी तिनीहरूलाई पुरै जिउँदै निलौँ। हामी सबै किसिमका बहुमूल्य थोकहरू लिनेछौँ र लुटका माल सामानले हाम्रा घर भर्नेछौँ। तिमीहरू हामीसँगै साझेदार हौ र हामी लुटको थैलोबाट बाँड्नेछौँ। हे मेरो छोरा, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा पाइलै नराख, किनकि तिनीहरूका पाइला पाप गर्न हतारिन्छन्, तिनीहरू रक्तपात गर्न आतुरी गर्छन्। सबै पंक्षीहरूका नजरको सामु जाल फैलाउनु कति व्यर्थ। यी मानिसहरू आफ्नै रगतको लागि ढुकिरहन्छन्, तिनीहरू आफै जाकिन ढुकिरहन्छन्। बेइमानीसित कमाउनपट्टि लाग्नेहरू सबैको अन्त्य यस किसिमले हुन्छ। यसरी धन आर्जन गर्नेको जीवन त्यसैले छिनेर लैजान्छ। बुद्धिको तिरस्कार विरुद्ध चेतावनी। बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ, त्यसले आफ्नो आवाज बजारहरूमा उचाल्छ। होहल्लाले भरिएका गल्लीहरूका पर्खालमाथि त्यो चिच्याउँछ। सहरका मूल ढोकाहरूमा यसरी त्यसले भाषण गर्छ, हे निर्बुद्धि हो, कहिलेसम्म तिमीहरू आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहनेछौ? कहिलेसम्म खिल्ली उडाउनेहरू खिल्ली उडाइरहनमा मग्न भइरहने र मूर्खहरूले ज्ञानलाई घृणा गर्दै रहने? यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेका भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ र मेरा विचारहरू तिमीहरूलाई थाहा गराउने थिएँ।
तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेका हुनाले र मैले आफ्नो हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले मेरा सबै अर्थीलाई तिमीहरूले बेवास्ता गरेका हुनाले र मेरो हप्की ग्रहण नगरेका हुनाले तिमीहरूलाई आपत्ति आइपर्दा म हाँस्नेछु, विपत्तिले तिमीहरूलाई छोप्दा म खिल्ली उडाउनेछु। जब आँधी बेहरी झैँ तिमीहरूलाई विपत्तिले ढाक्छ, जब भुमरी झैँ आपत्ति तिमीहरूमाथि मडारिएर आउँछ, जब सङ्कट र दुःखले तिमीहरूलाई डुबाउँछन्, तब तिनीहरू मलाई पुकार्नेछन् तर म जवाफ दिने छैन। तिनीहरूले मेरो खोजी गर्नेछन् तर मलाई भेट्टाउने छैनन्। तिनीहरूले ज्ञानलाई घृणा गरेका हुनाले र परमप्रभुको भय मान्न नचाहेका हुनाले, तिनीहरूले मेरो अर्थी ग्रहण नगरेका हुनाले र मेरो हप्की तिरस्कार गरेका हुनाले तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्ना कपट योजनाको फलले आफै लादिनेछन्। आफ्नै मनमानीपनले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूको आफ्नै निश्चिन्तताले तिनीहरूमाथि नाश आइपर्नेछ। तर मैले भनेको कुरा जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन्। 2 अध्याय बुद्धिबाट प्राप्त हुने नैतिक लाभहरू। हे मेरो छोरा, यदि तैँले मेरा वचन ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो हृदयलाई समझ शक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समझ शक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गाढा धन झैँ त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझ शक्तिका कुराहरू निस्कन्छन्। उहाँले इमान्दारीको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नुभएको छ। जसको चाल निर्दोष छ तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ। किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ र आफ्ना विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। तब धार्मिकता, न्यायसङ्गत र उचित के हो, साथै हरेक असल मार्ग के हो तैँले बुझ्नेछस्। किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। विवेकले तँमाथि हेरचाह गर्नेछ, समझ शक्तिले तेरो रक्षा गर्नेछ। बुद्धिले तँलाई दुष्ट चालबाट र छली कुरा गर्ने मानिसहरूबाट जोगाउनेछ। त्यस्ताहरू इमान्दारीको चाल त्यागेर अन्धकारमा हिँडुल गर्छन्। तिनीहरू खराब काम गर्नमा प्रसन्न हुन्छन् र दुष्टको बदमासीमा रमाउँछन्। जसका बाटाहरू बाङ्गो टिङ्गो र जसका आफ्नै चालहरू कुटिल छन्। बुद्धिले तँलाई व्यभिचारिणी र अनैतिक स्त्रीका लोभ्याउने कुराहरूबाट जोगाउनेछ। जसले आफ्नो यौवनको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करारको व्यवस्था गरेकी छे, त्यसको घरभित्र पस्नेलाई मृत्युले ओह्रालो लैजान्छ र त्यसको बाटोमा लाग्नेहरू मृतकहरूको देशमा पुग्छन्। त्यस स्त्री कहाँ जानेहरू कोही पनि फर्केर आउने छैन, न त त्यस्ताहरूले जीवनको मार्ग नै भेट्टाउनेछन्। यसै कारण भला मानिसहरूको अनुसरण गर र धर्मी मानिसको चालमा लागि बस। किनभने धर्मीहरू देशमा बास गर्नेछन् र निर्दोष मानिसहरू त्यहाँ रहनेछन्। तर दुष्टहरू देशबाट जरै समेत उखेलिनेछन् र विश्वासघातीहरू झार झैँ फ्याँकिनेछन्। 3 अध्याय बुद्धिबाट पाइने अरू फाइदाहरू। हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख। किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। भक्ति र विश्वास योग्यताले तँलाई कहिल्यै नछोडुन्। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ,
परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्दले चुलिएर पोखिनेछन्। हे मेरो छोरो, परमप्रभुको अनुशासनलाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ। जसरी बाबुले आफ्नो प्यारो छोरालाई अनुशासन दिन्छन्। धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ र समझ शक्ति हासिल गर्छ, किनभने बुद्धि चाँदीभन्दा धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ। त्यो मार्निक भन्दा पनि बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छन्। त्यसका मार्गहरू आनन्ददायक हुन्छन् र त्यसका सबै बाटोहरू शान्तिका हुन्छन्। बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन्। बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नुभयो। समझ शक्तिले उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो। उहाँको ज्ञानले गहिरा सागरहरू फुटी निस्किए र बादलले तलतिर शीत झारे। हे मेरो छोरो, सध्य बुद्धि र विवेकलाई जोगाइराख। तिनलाई तेरो दृष्टिबाट जान नदे। ती तेरो निम्ति जीवन र तेरो गलामा शोभाको गहना झैँ हुनेछन्। तब त आफ्नो मार्गमा सुरक्षित भई हिँड्नेछस् र तेरो खुट्टा लरबरिने छैन। जब त ढल्किनेछस् त भयभीत हुने छैनस्। जब त ढल्किनेछस् तँलाई मिठो निन्द्रा लाग्नेछ। दुष्टहरूमाथि एक्कासी आइलाग्ने विपत्ति वा सर्वनाशसँग त चाहिँ नडरा, किनभने परमप्रभु नै तेरो साहस हुनुहुनेछ र उहाँले तेरो खुट्टालाई पासोमा पर्नदेखि जोगाउनुहुनेछ। जसलाई भलाइ गर्नुपर्छ तेरो हातमा भइन्जेल त्यो नरोक, जबकि तँसँग त्यो अहिले नै छ। आफ्नो छिमेकीलाई पछि आऊ, भोलि पर्सि दिउँला नभन्। आफ्नो छिमेकीको विरुद्धमा षड्यन्त्र नरच, जो तेरो नजिक भरोसा राखेर बस्दछ। बिना कारण कुनै मानिसलाई दोष नलगा जसले तेरो कुनै खराबी गरेको छैन। हिंसात्मक मानिसको इच्छा नगर र त्यसको कुनै पनि मार्गलाई नछान, किनकि परमप्रभु कुटिल मानिसलाई घृणा गर्नुहुन्छ तर सोझाहरूलाई आफ्नो विश्वासमा राख्नुहुन्छ। दुष्टहरूको घरमा परमप्रभुको श्राप पर्छ तर धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ। अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। बुद्धिमानले इज्जत प्राप्त गर्दछ तर मूर्खहरूलाई उहाँले लज्जित तुल्याउनुहुनेछ। परमेश्वरको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष भएको होस्। फेरि पनि तपाईहरू सबैजनालाई प्यारो ख्रिस्टीय अभिवादन। जय मसीह।